हुने डाक्टर बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्रीमा अत्याधिक मत ल्याएर जित्न सक्ने एउटा क्यान्डिडेट हो, जनताबाट निर्वाचित गर्ने हुने। अब अहिलेको परिस्थितिमा मुलुकलाई कसरी यहाँको दृष्टिकोण के छ, विचार के छ, चिन्तन के छ, जेठ 14 पछि कुन दलले अथवा जेठ 14 भित्रमै संविधान ल्याउन के गर्नु पर्ला, रिपोर्टर्सको नेपालको यो एउटा महत्त्वपूर्ण यो यहाँसँगको हाम्रो भेटवार्तामा आफ्नो दृष्टिकोण राख्ने मागना गर्छु। र यो हामीले एउटा शान्ति र यहाँ पनि भित्र विचार छ, एउटा अभियानको रूपमा हामीले यो पनि विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो नव वर्षको उपलक्ष्यमा तपाईहरु सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म वर्तमान राजनीतिक परिस्थिति र राजनीतिक दलहरू र समग्र देशका जनताको भूमिकाको प्रश्न छ, हामी साँच्चै नै एउटा संवेदनशील मोडमा आइपुगेका छौँ। हामी संक्रमण कालमा त थियौँ र छौँ, तर त्यो संक्रमण कालको पनि यस्तो उत्कर्षतिर हामी जाँदैछौँ। आगामी 1 महिना चाहिँ त्यो उत्कर्षमा पुग्नेवाला छ। त्यसले अब के हुन्छ र त्यसको निम्ति चाहिँ हामीले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रश्न नै आज सर्वाधिक महत्त्वको विषय हो। र हामी सबैले चाहेको के हो भने शान्ति र संविधान निर्माण प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने र यो देशलाई एउटा समृद्धिको दिशामा लैजाने, त्योभन्दा ठुलो कार्यभार अरू केही हुनै सक्दैन। तर केही समय यता खास गरी संविधान सभाको निर्वाचन पछि 12 बुँदे समझदारी वृहत शान्ति सम्झौतादेखि यताका सहकर्मी राजनीतिक शक्तिहरूको बीचमा जुन ढङ्गको मनमुटाव बढ्यो र हामीले 3 वर्षदेखि एउटा राष्ट्रिय संयुक्त सरकार प्राप्त गर्न सकेनौँ। पटक पटक बहुमतीय सरकार बनायौँ, तर बहुमतीय सरकारले निकास दिन सकेन। अहिले पनि हामी त्यही प्रक्रियाबाट गुज्रिरहेका छौँ। यो स्थितिमा समाधान के हुन सक्छ त भन्ने मेरो आफ्नो स्पष्ट बुझाइ, हाम्रो पार्टीको बुझाइ के छ भने हामीले अहिले पनि राष्ट्रिय संयुक्त सरकार निर्माणमा मुख्य जोड दिनुपर्छ। त्यसको निम्ति 12 बुँदे समझदारीदेखि यताका राजनीतिक शक्तिहरूको बीचमा साझा सहमति बनाउनुपर्छ। त्यो भनेको मुख्य रूपमा माओवादी शक्ति, विद्रोही माओवादी शक्ति र तत्कालीन संसदवादी शक्तिहरूको नेतृत्व गरेको काङ्ग्रेस, यी दुईटा शक्ति मुख्य रूपमा र सहायक रूपमा चाहिँ अरू शक्तिहरूको सहभागिताले मात्रै यो देशले निकास पाउँछ। त्योभन्दा बाहेक अर्को निकास छैन। र त्यस निम्ति यो सहमति कायम हुन सक्यो भने जेठ 14 सम्म हामीले शान्ति र संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। पहिलो कुरा हामीले राष्ट्रिय संयुक्त सरकार निर्माण गरिनुपर्छ र दोस्रो कुरा हामीले शान्ति प्रक्रियालाई अगाडि बढाउनुपर्छ। त्यो भनेको सेना समायोजन लगायतका विषयहरूलाई सहमतिले अगाडि बढाउनुपर्छ। र तेस्रो कुरा संविधानको कमसेकम प्रारम्भिक ड्राफ्ट, अब पुरै त प्रक्रिया पुरा गरेर 1 महिनाभित्र सम्भव छैन, तर मुख्य विषयहरूमा सहमति जुटाएर प्रारम्भिक पहिलो ड्राफ्ट चाहिँ संविधानको निर्माण गर्न सकिन्छ। त्यसो हुन सक्यो भने अनि केही समय आवश्यक पर्यो भने 2-3 महिना समय थप लिएर यो प्रक्रियालाई पुरा गर्न सकिन्छ। यो बाहेक अर्को म विकल्प देख्दिनँ। अब कतिपय वृत्तमा अहिले के चर्चा आइरहेको छ भने विभिन्न ढङ्गले चाहिँ यो शान्ति र संविधान निर्माण प्रक्रिया पुरा हुन नदिने, जेठ 14 गुजार्ने, संविधान सभाको म्याद नथप्ने, संवैधानिक शून्यता निर्माण गर्ने र त्यसपछि चाहिँ फेरि एउटा प्रतिक्रान्तिकारी खालको चाहिँ हरकत चाहिँ त्यहाँ सम्पन्न गर्ने, यस्तो तयारी पनि हुँदैछ भन्ने जुन चर्चा परिचर्चा सुनिन्छ, त्यो चाहिँ धेरै दुर्भाग्यपूर्ण र धेरै घातक हुनेवाला छ। त्यसलाई कुनै पनि हालतमा रोक्नैपर्छ। हामीले शान्ति र संविधान प्रक्रिया पुरा नगरिकन संवैधानिक रिक्तता निर्माण गर्ने र देशलाई प्रतिगमनतिर लैजाने काम गर्न दिनु हुँदैन। त्यसलाई रोक्नको निम्ति के गर्नुपर्छ सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यो समय अब आएको छ। हामीलाई 10-8 दिनभित्र एउटा निर्णय हामीले गर्न सकेनौँ भने देश दुर्घटनातिर जाँदैछ र दुर्घटनाको भागीदार हामी सबै हुँदैछौँ। त्यसैले म सबैसँग हाम्रो पार्टीको तर्फबाट यो वृहत शान्ति सम्झौता र 12 बुँदे समझदारीदेखि यताको एउटा सहकर्मी हुनको नाताले गम्भीरतापूर्वक सबैलाई यो दिशामा ध्यान दिन आग्रह गर्दछु र अरू केही जिज्ञासा छ भने राख्नु होला। शान्ति र संविधान प्रक्रिया अधुरो हुन्छ, त्यसको गराउन तपाईँले स्पेसल के चाहिँ कोर्स पुरा गर्नुहुन्छ? किनभने अहिले मुलुकले चाहिँ अहिले ऋषिले भने जस्तै डाक्टर साहब प्रति मुलुक र जोड दिन चाहन्छु। यो 12 बुँदे समझदारी र वृहत शान्ति सम्झौताका मुख्य पक्षधर शक्ति, त्यो भनेको माओवादी र संसदवादी शक्तिको त्यसको नेतृत्व गर्ने काङ्ग्रेस, यी दुईटा शक्ति बीचको समझदारी न्यूनतम आवश्यक शर्त हो। त्यो समझदारीमा अहिले भएकै सरकारलाई राष्ट्रिय संयुक्त सरकारमा परिणत गर्न पनि सकिन्छ यदि सबैको सहमति हुन्छ भने। त्यो नहोस् भन्ने पक्षमा पनि म छैन। अब फेरि हामीसँग समय कम छ, झलनाथ नेतृत्वको सरकारमा नै सहमति जुट्छ भने सहमति जुटाउँ। अब त्यसमा सहमति जुट्दैन भने कहाँ र कसरी सहमति जुट्छ त्यतातिर पनि सोचौँ।
त्यो काम गर्नुपर्छ र त्यो काम गर्नको निम्ति हामी 8-10 दिनभित्रै पहल गर्नुपर्छ, किनकि नत्र पछि समय ढिलो हुन्छ। किनकि शान्ति प्रक्रियालाई अथवा सेना समायोजनको प्रक्रियालाई केही कदम अगाडि बढाउनको निम्ति र संविधानको चाहिँ कमसेकम पहिलो ड्राफ्ट तयार गर्नको निम्ति पनि हामीले 2-3 हप्ताको समय अरू बाँकी चाहिन्छ। त्यसो भएको हुनाले यो आगामी 8-10 दिनभित्र हामी निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो भनाइ हो। सहमतिमा निर्माण गर्ने भन्ने ठुलो मुद्दालाई बाहिर राखेर दुई-तिहाईको भन्ने किसिमको कुरा जस्तो यो सहमति भएन भने मर्म भनेको सबै कुरालाई सहमतिले निर्धारण गर्ने भन्ने हो। खालि हामीले संविधान सभाको निर्वाचनमा माओवादी सबभन्दा ठुलो दलको रूपमा आइसकेपछि अरू शक्तिहरूले हामीप्रति आशंका गरेर सरकार निर्माणमा एउटा सामान्य बहुमतको प्रावधान थप्नुभयो। त्योदेखि बाहेक अहिले पनि वृहत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म भावना र मर्म तपाईँले हेर्नुभयो भने सहमतिकै भन्ने छ, सबै कुरा सहमतिले नै गर भन्ने छ। त्यसैले सहमति बनाएर अगाडि बढ्नुपर्छ। अब प्राविधिक रूपमा त 2/3 बहुमत भनेको एउटा सफिसियन्ट कन्सेन्सस भन्छन्, पर्याप्त सहमति भन्ने पनि चलन छ 2/3 बहुमतलाई। अब त्यो हुनै सक्दैन भन्ने कुरा त होइन, प्राविधिक रूपमा त्यो सम्भव छ। हुनु हुँदैन भन्दाखेरि एउटा वैधानिक र कानुनी सङ्कट आउँछ। तर व्यवहारिकता राजनीतिक रूपले भन्ने हो भने चाहिँ फेरि सहमतिको विकल्प छैन। खास गरी काङ्ग्रेस र माओवादीको सहमति बिना वास्तविक सहमति पनि बन्दैन। यी दुईटाको सहमति नै त्यसैको वरिपरि बन्ने सहमति नै राष्ट्रिय सहमति हो। त्यसले यसमा चाहिँ हामी बिल्कुल प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको बारेमा मैले टिप्पणी गर्नु उपयुक्त हुँदैन। तर संविधान सभाबाट संविधान बन्छ भने त फेरि थप्न आवश्यक पर्दैन। तर मुख्य कुरो संविधान सभा भनेको त त्यसको मुख्य काम संविधान बनाउने हो। संविधान निर्माण गर्ने काम पुरा भएन भने फेरि त्यत्तिकै संविधान सभालाई मरण दिनु उपयुक्त हुँदैन। कतिपय मान्छेले नयाँ चुनाव गराउँ भनेका छन्, तर संविधान सभा एउटै देशमा पटक पटक संविधान सभाको चुनाव भएको इतिहासमा कुन उदाहरण छ? संविधान सभाको निर्वाचन त्यसरी केटीकेटीको खेल चाहिँ पटक पटक चुनाव हुने विषय होइन। त्यसले एकचोटि अहिले संविधान सभा गयो भने त्यो सधैँको निम्ति गयो भने बुझ्यो भने फेरि अर्को 50 वर्षपछि लडेर फेरि ल्याउँला। त्योभन्दा पहिले अर्को संविधान सभाको चुनाव हुँदैन। यो कुरालाई सबैले बुझ्नु जरुरी छ। त्यसैले संविधान निर्माण नभइकन संविधान सभा विघटन हुने कुरा जस्तो घातक कुरा, लोकतन्त्र विरोधी कुरा केही पनि हुँदैन। त्यो चाहिँ कसैले पनि सोच्नु हुँदैन। जुन अहिले चर्चा परिचर्चा आइरहेको छ त्यसले चाहिँ हामीलाई असाध्यै चिन्तित बनाएको छ। दोस्रो कुरा तपाईँले के भन्नु विद्रोह त हामीले के भने एउटा सैद्धान्तिक रूपमा भने हो। आम जनताले यदि निकास पाएनन्, यो शान्ति र संविधानको प्रक्रिया बिथोलियो भने त जनताले फेरि चाहिँ अर्को विद्रोह भनेको ठुलो एउटा जनआन्दोलन फड्को अर्थ भन्ने अर्थ भनेको हो। र त्यस्तो गर्ने जनता बाध्य हुन्छन् भन्ने सैद्धान्तिक अर्थमा भनिएको हो। र त्यसलाई चाहिँ हामीले अन्यथा अर्थमा लिइराख्नु जरुरत छैन। र तेस्रो कुरा जुन गृह मन्त्रालय कुरा गर्नुभयो, गृह मन्त्रालयकै विषयलाई लिएरै यो अहिलेको अन्जुल भइरहेको छ भन्ने कुरा त सही त होइन। तैपनि फेरि आंशिक रूपमा फेरि सत्य पनि हो। किनकि गृह मन्त्रालय एउटा पावरफुल मन्त्रालय हो र कुनै पनि खालको शक्ति विभाजनमा गृह, अर्थ, रक्षा जस्ता मन्त्रालयहरू आउने गर्छन्। र अहिले भएको समझदारी अनुसार गृह मन्त्रालय माओवादीले दिने भन्ने नै सहमति भएको हो। तर त्यसलाई कार्यान्वयन गर्न ढिला भइरहेको छ। त्यसले गर्दा पनि यो सरकारलाई पूर्णता दिने ढिलाइ भएको कुरा सत्य हो। त्यसले यसलाई छिटो अन्त्य गरिनुपर्छ। यस्तो प्राविधिक विषयलाई बढी लम्ब्याएर देशलाई अन्यलमा राख्नु हुँदैन भन्ने त्यहाँको व्याख्यान कार्यक्रममा पनि मैले बोलेँ। र हामीले लिबरल डेमोक्रेसी र सोसियलिस्ट डेमोक्रेसी यी दुईटैका राम्रा पक्षहरूलाई मिलाएर अहिले तत्काल चाहिँ एउटा निकास दिनुपर्छ। त्यसको जगमा उभिएर सेना समायोजन र संविधान निर्माणको चाहिँ प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने मेरो भनाइ। समझदारीदेखि वृहत शान्ति सम्झौता र अन्तरिम संविधानको प्रावधानलाई नै मैले राष्ट्रिय सहमति भनेको। त्योभन्दा दायाँ मेरो सोच होइन। जहाँसम्म बाबुराम भट्टराईले व्यक्तित्वमा केही खोजेको कि भने मलाई त यसै तपाईँहरूले यत्रो माया गरिराख्नु भएको छ, जनताले माया गरेर योभन्दा ठुलो कुरो के हुन्छ भन्नुहोस् त। त्यसले पदमा बस्दाखेरि त्यो एकजना गुम्ने खतरा हुन्छ। म त्यति मूर्ख छैन कि अहिले भएको जुन तपाईँको सदासहायता छ त्यसलाई गुम्ने ढङ्गले कुनै गलत हरकत गरौँ। त्यसले म झलनाथजी बारेमा कोही टिप्पणी गर्न म चाहन्न। उहाँ एउटा सम्मानित नेता हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। तैपनि उहाँले जुन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको थियो, राष्ट्रिय सहमतिको कुरा गर्ने मान्छेले चाहिँ त्यसलाई चटक्कै छोडेर चाहिँ बहुमतीय सरकार निर्माणतिर नगएको भएदेखि चाहिँ उहाँको सिद्धान्त निष्ठता पुष्टि हुन्थ्यो। त्यो त उहाँले जवाफ दिने कुरा हो। तर म चाहिँ फेरि जे भनेको छु त्यसबाट दायाँ बायाँ गरेर आफूलाई केन्द्रमा राखेर सोच्ने मान्छे म होइन। मेरो इतिहासले त्यो भन्दै डाक्टर भट्टराई यही झलनाथ नेतृत्वकै सरकार राष्ट्रिय संयुक्त सरकारमा परिणत गर्न सकिन्छ भने पहिलो प्राथमिकता त्यसलाई दिनुपर्छ। तपाईँ एकदम स्पष्ट त्यसलाई फेरि मिसकोट नगरिदिनु होला। तपाईँ एक दोहोऱ्याएर म भन्छु झलनाथकै नेतृत्वमा राष्ट्रिय संयुक्त सरकार बन्नुपर्छ भन्ने मेरो पहिलो भनाइ थियो।
त्यो बन्न सकेन भने अर्को विकल्प सोध्नुपर्छ भने दोहोरो कुरा हो। यसमा पटक्कै बनाउन पर्छ। बहस छलफल छ, यो कुनै लुकेको कुरा नै होइन, तर त्यसलाई हामीले म्यानेज गर्दै आएका छौँ, हामीले गर्छौँ। त्यहाँ तपाईँ ढुक्क रहनु पर्यो। जस्तो अलिकति माओवादीभित्र आशंका अथवा माओवादीबाट अपेक्षा गर्ने आम धेरै जसो पङ्क्तिमा एउटा आशंका के छ भने हिजो मन्त्री हुन नपरोस् भन्नेहरू आज मन्त्री हुनको लागि लामबद्ध हुने, अथवा 8-9जना मन्त्री तय गर्न पनि 8-9वटा मिटिङ चाहिने जुन अवस्थामा छ, त्यसले कसरी क्रान्तिको लक्ष्य पुरा गर्ला अथवा कसरी शान्ति र संविधान निर्माणको प्रक्रिया पुरा गर्ला भन्ने आशंका जुन पैदा भएको छ, त्यसलाई तपाईँहरू कसरी सम्बोधन गर्नुहुन्छ? अनि त्यो विवादतिर नजाउँ, अहिले विवाद गर्ने बेला होइन। देश पुरै दुर्घटनातिर गइरहेको छ, गाडी पुरै भिडबाट चाहिँ ओह्रालो लागिसकेको बेलामा यसलाई कसरी रोक्ने भन्नेतिर नलागिकन फेरि थप विवाद सिर्जना गर्ने,तिर हामी नजाउँ। कृपया तपाईँले त्यसमा अन्यथा नमाग्नु।